पारसा जिल्लाको महुवन गाउँमा रहेको यो पारसनाथ मन्दिर हाल सपुवा पसौनी गाउँपालिका वार्ड नम्बर 5 रहेको यो महुवन गाउँको पारसनाथ मन्दिर पारसनाथ मन्दिरको नाउँमा यो पर्सा जिल्लाको नामाङ्करण भएको भनेर बुझिन्छ यो पुरानो भवन भत्केको भवन हेर्दै हुनुहुन्छ मन्दिरमा बसिरहेका एउटा एक दर्शनार्थी हुनुहुन्छ उहाँसँग हामीले कुराकानी गर्छ पारसनाथ के छ भने हामीहरूले त हेरेको होइन यो 600-700 वर्ष पुरानो मन्दिर हो होइन हामीहरूले आफ्नो बाउ बाजेसँग सुनेको हो यो मन्दिरको उत्पत्ति चाहिने पहिला भनुनाथ बाबा भन्ने यहाँ तपस्वी बाबा हुनुहुन्थ्यो त्यो बेलामा मकवान सेन राजा त्यो मकवानपुरको मणिमुकेन्द्र सेन शिकार खेल्न हात्ती चढेर त्यो घोडा ओडामा उहाँको पुलिस सिपाहीहरू चढेर आयो यही ठाउँमा यो महुवाको वन थियो पहिला अनि त्यो राजाले चाहिने एउटा हिरणलाई लखेट्दै आयो अनि हिरणले आएर बाबालाई मतलब कि बाबाको पछाडि लुकेर उभिदियो अनि बाबाले भनिराख्नु भएको थियो राजाले ए बाबा तपाईँ हट्नु त्यो हिरणलाई मार्नु छ भनेर बाबाले भन्नुभयो मेरो शरणमा आएको कुनै जीव जन्तुलाई तपाईँले मार्नुहुन्न त्यही अब राजाले भन्नुभयो कि म यहाँको राजा हो मलाई किन रोक्नु भयो तपाईँ अब त्यही भएर बाबाले केही चमत्कार गरिदिनु भयो त्यो हिरणलाई बाघ बनाइदिनु भयो अनि बाबालाई उत्रेर त्यो राजाले दण्डवत प्रणाम गर्यो अनि भन्यो कि बाबा तपाईँ यहाँ कुन भगवान्को स्थान छ भनेर बाबाले पारसनाथको स्थान यहीँ छ भनेर भनिदिनु भयो अनि त्यो राजाले आफ्नो लगानी लगाएर मणिमुकुन्द सिंहले यत्रो भव्य मन्दिर बनाएको थियो 1750 यसमा दान गरेका थियो त्यो राजाले नै बनाएको हो अनि पछि आएर यता यो ऐतिहासिक मन्दिर हो रे यो पर्सा जिल्लाको यो जिल्लामा यो ऐतिहासिक मन्दिर हो पारसनाथ बाबाको हो यसैको नामले पर्सा जिल्लाको नामाकरण गरिदिउँ भने पहिलाको मान्छेहरू गर्यो भनिन्छ पारसनाथ मन्दिरकै नाउँमा पर्सा जिल्लाको नामाङ्करण भएको पर्सा जिल्ला भएको भनेर भनिन्छ पछितिर आएर के अब गुठी संस्थान ले लग तो पहिले महन्त जे भी रहे सब जितना भी लौकत है खाली एगो दुगो तिनगो चारगो एगो वहाँ कुना में पाँच गो छ गो महन्त के में समाधि बा अच्छा लास्ट महन्त जौन केशवरा के बोला के अपन सब के दरदरवा से लेके यहाँ तक ले बैठा दिलन सब के नाम में कोनो के नाम में 50 बीघा कोनो के नाम में 100 बीघा कोनो के कितनो कोनो के मणिमुकुन्द सेन को लगानीमा त्यतिखेरको पारसनाथ बाबाकै नाममा यो पारसनाथ मन्दिर बनाइदिएको भने यहाँको वासीहरूको कनन छ भनाइ छ नाम बता दी हमर नाम बलराम गिरी पड़ी पारसनाथ मन्दिर यो ऐतिहासिक मन्दिर भनिन्छ 500-600 वर्ष पुरानो मन्दिर रहेको यो पारसनाथ मन्दिरको प्राङ्गणभित्र को यो इनार कुवा इनार हो यो यही इनारबाट पहिला वरिपरिका मान्छेहरू पानी खान्थे नुहाउँथे र यहीँबाट
अहिले ठाउँ ठाउँमा आफ्नो आफ्नो धाराहरू भइसकेको कारणले गर्दा यो अहिले संरक्षण हुन सकेको छैन. तथापि यसमा नेपाल सरकारको बजेट राम्रै बजेट यहाँ हालिएको छ. त्यही बजेट अनुसार बजेटबाट यो वालहरू कम्पाउन्ड गर्दैछ र पुरानो भत्केको घरहरूको यो काठहरू हेर्न सक्नुहुन्छ. यो यो पहिला महन्तहरू बस्ने घर बनाएको अहिले चाहिँ भत्केर काम नलाग्ने भइसकेको छ. यहाँ यसको संरक्षण गर्नुपर्ने आवश्यकता छ. तर यहाँको सम्बन्धित निकायले संरक्षण गर्न सकेका छैनन्. यो 600 वर्ष पुरानो यहाँको दरबार जस्तै घरमा रहेको यो यो सन्दुक हो. यो सन्दुकमा तपाईँको यो बक्सा जसमा सामानहरू राखिन्थ्यो, सामानहरू राख्ने यो सन्दुक हो. हेर्नुहोस् यसरी फालिएको छ. र अगाडि देखिरहनु यो दरबार भनौँ, यो यसमा सन्तहरू बस्ने घर थियो. यो दरबार जस्तै घर यहाँ ठुलो. र यो पारसनाथ मन्दिरको भनिन्छ मङ्गलसेन तपाईँको मकवानपुरका राजा आएर त्यतिखेरका पारसनाथ भन्ने बाबा हुनुहुन्थ्यो, पारसनाथ बाबालाई भएको र 1700 बिघा जग्गा मन्दिरको नाउँमा अनि मन्दिरलाई चाहिँ दान दिएको, मन्दिरलाई दिएको भनेर यहाँ आज यहाँ तपाईँले सुन्नुभयो. त्यही 1700 बिघाबाट विभिन्न चरणका बाबाहरूले वा भनौँ न महन्तहरूले आफ्नो आफ्नो खुसी चाहिँ अरूलाई दिँदा दिँदै अहिले आएर यो यहाँको जग्गा, मन्दिरको जग्गा पनि यो गाउँमा धेरै प्रशस्त छन्. त्यो अहिलेसम्म संरक्षण हुन सकेको छैन, त्यो पनि गर्नुपर्ने आवश्यकता छ. र यो पारसनाथ मन्दिरको पुरानो भवन जसमा महन्तहरूले को बसाइ हुन्थ्यो, महन्तहरू बस्थे, हेर्न सक्नुहुन्छ. यसको अवशेष भनौँ न पुरै जीर्ण भइसकेको छ. यो यसको चाहिँ यो यसको रूप मात्र पनि संरक्षण गरेर राखियो भने पछि हेर्नका लागि र हुन्छ. तर बिस्तारै यहाँका इट्टाहरू, बिस्तारै यहाँका यो भवन विलय हुने, लोप हुने अवस्था आइसकेको छ. पारसनाथ मन्दिर हो यो, त वाल हेरिदिनुहुन्छ, पुरानै वाल. त्यहाँ मन्दिर पनि पुरानै हो, रङरोगन मात्र नयाँ गरेको हो. हेर्नुहुन्छ तपाईँ, यो हेर्दै हुनुहुन्छ यो जग्गाको वालहरू जुन छ, यो मन्दिरको जुन संरचना छ, त्यो संरचनाको स्वरूपलाई जस्ताको त्यस्तै यसलाई तत्काल संरक्षण गरेर राख्न सक्यो भने पछि चाहिँ यो आउने पुस्ताहरूले चाहिँ हेर्नका लागि पर्यटकीय स्थल बन्न सक्छ. र यो पर्सा जिल्लाको र यो महुवनको मुहार पनि फेर्न सकिन्छ. यो पारसनाथ मन्दिरको यो पर्यटकीय स्थल बनाउन सकिन्छ, तर यसको संरक्षण हुन सकेको छैन. संरक्षण गर्नुपर्ने आवश्यक छ. खासमा मैले देखाउन खोजेको यति मात्र हो कि पारसनाथ मन्दिर धेरै सुनिन्थ्यो, धेरै सुनिन्छ पनि. पारसनाथ मन्दिर छ बिरगन्जबाट तपाईँको लगभग 10-12 किलोमिटर पश्चिमतिर यो महुवन गाउँमा सखुवा पर्सौनी गाउँपालिका, हाल अहिले सखुवा पर्सौनी गाउँपालिका वार्ड नम्बर 5 पर्ने महुवन गाउँको यो पारसनाथ मन्दिरको मन्दिर हो. र यो मन्दिरको छेउमा रहेको पुरानो भवन जहाँ महन्तहरू बाबाहरू बस्ने गर्थे, पुरानो भवन, त्यो अहिले भत्किसकेको छ. यही यो पारसनाथ मन्दिरको ठाउँ, मन्दिर जहाँ चाहिँ भनिन्छ पारसनाथ मन्दिरकै नाउँमा पर्सा जिल्लाको नामाङ्कन भएको पनि भनेर भनिन्छ. र साथै तपाईँको यो पारसनाथ मन्दिर 600 वर्ष पुरानो मन्दिर रहेको छ. र यो मन्दिरको मन्दिर तपाईँको मकवानपुरको राजा
मंगल सेन भन्ने राजा यहाँ शिकार गर्न आउँदाखेरि हरिणको पछाडी पछाडी दौड्दै आउँदा पारस बाघ पछाडी आएर लुकिसके पछाडी राजाले मार्न खोजेको र बाबाले मार्न नदिने मेरो पछाडि आएर लुकेको मेरो शरणमा आइसकेकोलाई कुनै जीव जन्तुलाई म मार्न दिन्न भन्दाखेरि राजा नमानेर मार्न खोजेको जबरजस्ती हटाएर बाबालाई त्यतिखेर बाबाले आफ्नो शक्तिले त्यो हिरणलाई हरिणलाई बाघ बनाएको भनेर भनिन्छ कथा छ र बाघ बनाइसके पछाडि राजाले चाहिँ बाबासँग माफी माग्दै यो माफी माग्दै र आशीर्वाद स्वरूप बाबाले आशीर्वाद दिइसके पछाडि राजा मङ्गलसेनलाई मङ्गलसेनले ल बाबा तपाईँको पूजा गर्ने ईश्वरकै नाउँमा ईश्वरको लागि मैले यो मन्दिर बनाइदिएँ यो मन्दिर चाहिँ तपाईँ 1700-1750 बिघा चाहिँ ती राजाले दान गरेको यो मन्दिरको नाउँमा भन्ने कथा छ भनाइ छ र साँच्चीकै यो मन्दिरको नाउँमा धेरै जग्गाहरू अहिले पनि भेटिन्छ छ पनि र अहिले त्यसको जग्गाहरूको या यो मन्दिरको संरक्षण गर्नुपर्ने आवश्यकता छ हामीले हेरे अनुसार धन्यवाद अहिलेको लागि यति नै फेरि पुनः अर्को ठाउँको अर्को ऐतिहासिक ठाउँको जग्गाको बारेमा अर्को भिडियोमा